Hello everyone. Welcome to Nepal Online School. तपाईहरुलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामीले हाम्रो इंग्लिश सिक्ने जर्नीमा हाम्रो दोस्रो लेसन गुड म्यानर वर्ड्स इन इंग्लिश लिएर आएका छौं। अंग्रेजीमा शिष्टाचारका केही वाक्यहरू। अघिल्लो लेसनमा अघिल्लो पाठमा हामीले अभिवादनका केही शब्दहरू हेरेका थियौं र आज हामीले शिष्टाचारको केही शब्दहरू हेर्छौं। हामी जति शिष्ट छौं त्यही अनुसार मान्छेले हामीलाई मापन गर्छ। कोही मान्छेलाई केही नआओस् तर ऊ यदि शिष्ट व्यवहार गर्छ भने मान्छेले के गर्छ त उलाई नै प्रिफर गर्ने गरिरहेको हुन्छ, उलाई नै लिने काम गर्छ। किन भन्दाखेरि उले काम पछि सिक्न सक्छ हैन। समय बढ्दै गएपछि उले बिस्तारै कामहरू सिक्दै जान सक्छ। तर शिष्टाचार भनेको त्यति छिटै सिक्ने कुरा हैन, बिस्तारै मान्छेले एउटा बिस्तारै सिक्दै जाने कुरा हो। र यो शिष्टाचारका केही शब्दहरू हामीले अंग्रेजीमा जुन छ कसरी बोल्न सकिन्छ, यसलाई हाम्रो वाक्यहरूमा प्रत्येक दिन प्रयोग गरिने वाक्यहरूमा कसरी प्रयोग गर्न सकिन्छ त भन्ने कुरा जान्न गइरहेका छौं। सो सुरुमा हामीले चाहिँ यी शब्दहरूलाई जानौं र त्यसपछि यसलाई वाक्यमा कसरी प्रयोग गर्ने त्यो कुराहरू पनि हामी हेर्न गइरहेका छौं। सो मैले के गर्छु भने सुरुमा यतापट्टि इंग्लिश वर्ड्सहरू लेख्छु हैन, त्यसपछि यतापट्टि म यसको नेपालीमा उल्था गर्दिन्छु। हाम्रो पहिलो शब्द छ वेलकम। WELCOME वेलकम। वेलकमले के जनाउँछ? स्वागत। कोही घरमा पाहुना आउनु भएको छ अथवा तपाईको कुनै एउटा ठाउँमा काम गर्नुहुन्छ, कोही नयाँ काम गर्ने मान्छे आउनुभयो, त्यो बेलामा तपाईले भन्नुहुन्छ स्वागत अथवा शुभागमन र इंग्लिशमा त्यसलाई वेलकम भनेर भन्न सकिन्छ। ठीक छ, वेलकम भनेर कसैलाई चाहिँ स्वागत भनेर चाहिँ भन्ने गरिन्छ हैन। कसैलाई स्वागत गर्दाखेरि वेलकम भनिन्छ। दोस्रो छ प्लिज। PLEASE प्लिज। प्लिजले एउटा के भन्छ त कृपया। सो हामीले कसैलाई केही भन्नु पर्दा एकदम शिष्टताका साथ भन्नु पर्दाखेरि केही गरिदिनु पर्यो भन्दाखेरि हामीले कृपया यो गरिदिनु होला, कृपया मेरो लागि पनि ढोका खुला छोडिदिनु होला, त्यसैगरी कृपया मेरो लागि पनि केही बनाइदिनु होला, मलाई यो काममा सहयोग गरिदिनु होला भन्दाखेरि हामी कृपया अथवा प्लिज को प्रयोग गर्छौं। प्लिजले के जनाउँछ त एउटा शिष्टाचार जनाउँछ कि हामीले केही कुरा गर्नु पर्नेछ अथवा गराउनु पर्नेछ, कोहीबाट हामी केही कुराको आशा गरिरहेछौं, हामीलाई भन्न अप्ठ्यारो लागिरहेछ हैन, त्यतिबेला हामीले प्लिज को सहयोग लिन्छौं र हामी चाहिँ प्लिज युज गरेर उहाँलाई चाहिँ के भन्छौं त यो काममा मलाई हेल्प गर्नु होला भनेर भन्छौं है। सो प्लिजले एउटा के जनाउँछ त मलाई चाहिँ यो काममा सहयोग गरिदिनु होला भनेर जनाउने काम गर्छ। त्यसैगरी तेस्रोमा काइन्डली। KINDLY काइन्डली। काइन्डलीले के जनाउँछ त दया गरेर। सो काइन्डली भनेको चाहिँ के हो भन्दाखेरि एउटा प्लिज जस्तै शब्द हो भनेर तपाईले बुझ्न सक्नुहुन्छ। अलिकति प्लिज भन्दा अलि भारी शब्द है। KINDLY ले चाहिँ प्लिज भन्दा अलिकति भारी शब्दलाई जनाउने काम गर्छ हैन। दया गरेर भन्दाखेरि मलाई जसरी भए पनि सहयोग गरिदिनु पर्यो भनेर हामीले कसैलाई भन्नु पर्यो भने, हामी केही ठूलै अप्ठ्यारोमा परेको छौं भने त्यतिबेला हामीले काइन्डली भन्ने चाहिँ शब्द प्रयोग गर्न सक्छौं। ठीक छ। सो काइन्डलीले चाहिँ अलि प्लिज भन्दा स्ट्रङ कुरालाई जनाउने गर्छ। अलि दह्रो तरिकाले कसैलाई सहयोग माग्नु पर्यो अथवा केही भन्नु पर्यो कि मलाई यसमा सहयोग गर्नु पर्यो भन्दा हामीले काइन्डली को प्रयोग गर्न सक्छौं। अर्को छ THANKS थ्याङ्क्स।
तपाईहरूले सामान्यतः प्रयोग गर्दै आएको एउटा अंग्रेजी शब्द भनेको थ्याङ्क्स। थ्याङ्क्स भनेको धन्यवाद। कसैले तपाईलाई केही कुरामा सहयोग गर्यो अथवा केही कुरा जुन तपाईलाई मन पर्यो हैन, कसैले तपाईलाई केही दियो, कसैले तपाईलाई केही दियो अथवा तपाईले भनेको केही कामहरुमा तपाईलाई सहयोग गर्यो भने हामीले के भन्छौं त? थ्याङ्क्स भनेर भन्छौं। ठीक छ? सो के रहेछ त? थ्याङ्क्सले केही कुराप्रति तपाईले कृतज्ञता जनाउनु पर्यो, हैन त? केही कुराप्रति तपाईले कृतज्ञता जनाउनु पर्यो भने तपाईले थ्याङ्क्सको प्रयोग गर्नुहुन्छ, हैन? जस्तै थ्याङ्क्स फर द मिल। ठीक छ? थ्याङ्क्स फर द मिल यो भनेको चाहिँ के हो त? खाजाको लागि धन्यवाद। मिल भनेको खाजा। सो थ्याङ्क्स फर द मिल भनेको चाहिँ के हो भन्दा खाजाको लागि चाहिँ धन्यवाद। तपाई उहाँप्रति कृतज्ञ हुनुहुन्छ कि उहाँले तपाईलाई खाजा खुवाउनुभयो। यसको मतलब यो होइन कि तपाईसँग पैसा थिएन भन्ने कुरा होइन। जे होस् उहाँले तपाईप्रति एउटा केही भावनाले, साथीको भावनाले तपाईलाई खाजा खुवाउनुभयो। सो त्यति बेला तपाईले थ्याङ्क्स भन्न सक्नुहुन्छ। अर्को भनेको चाहिँ के हुन्छ त? थ्याङ्क यू। THANKYOU थ्याङ्क यू। थ्याङ्क यू र थ्याङ्क्स एउटै कुरा जनाउँछ। थ्याङ्क यू भनेको पनि के हो त? तपाईलाई धन्यवाद। सो थ्याङ्क्स र थ्याङ्क यूलाई तपाईले कुनै पनि तरिकाले प्रयोग गर्न सक्नुहुन्छ। थ्याङ्क्सको ठाउँमा तपाईले थ्याङ्क यू पनि लाउन सक्नुहुन्छ। थ्याङ्क्स भन्दाखेरि तपाईले यू पनि एक तरिकाले हामी सोच्छौं कि त्यहाँनेरि यू पनि जोडिएर आइएको छ है। सो थ्याङ्क यूले पनि के भन्छ त? केही कामप्रति कृतज्ञ हुनु पर्दाखेरि, कसैले हामी प्रति गरिदिएको काममा हामी कृतज्ञ हुनु पर्दाखेरि हामीले थ्याङ्क यू भनेर भन्न सक्छौं र थ्याङ्क्सको पनि प्रयोग गर्न सक्छौं। अर्को शब्द छ सरी। SORRY सरी। सरीले खेद अथवा अफसोस, खेद अथवा अफसोस जनाउने गर्छ। सो तपाईले केही गल्ती गर्नुभयो हैन, जसले अरूलाई चाहिँ केही मात्रामा कुनै रूपमा चोट पुर्याउन गयो। उसको सानो भन्दा सानो कुरालाई पनि असर गर्यो हैन भने तपाईले सरीको प्रयोग गर्नुहुन्छ हैन। सपोज मानिलियो हामीले कसैको कलम लिएको थियौ, त्यो कलम चाहिँ दुर्भाग्यवश के भयो, भाँचियो भने हामीले त्यति बेला सरी आई ब्रोक योर पेन। सरी आई ब्रोक योर पेन भन्न सक्छौं। मलाई माफ गर्नुहोस्, अफसोस मैले तपाईको पेन भाँचिदिए हैन। सरी आई ब्रोक योर पेन। सो तपाईले केही कसैलाई असर पुग्ने, प्रतिकूल असर पुग्ने काम गर्नुभयो भने त्यति बेला तपाईले सरी भन्न सक्नुहुन्छ। त्यसैगरी सरी भनेको अर्को तरिकाले प्रयोग गर्दा कसैको तपाईले उहाँलाई प्रतिकूल असर नपारी उहाँको केही लस भयो हैन, उहाँको केही लस भयो भने त्यति बेला प्रयोग गर्छौं। सपोज कसैको, तपाईको साथीको अथवा कोही नातेदारको अथवा जो होस् उहाँको कोही बित्नु भयो हैन, कसैको डेथ भयो भने त्यति बेला सरी फर योर लस। ठीक छ? सरी फर योर लस भनेर भन्दाखेरि हामीले के अर्थ दिन खोजिरहेको हो भन्दाखेरि तपाईले जे गुमाउनु भयो त्यसको लागि म अफसोस छ, त्यसको लागि मलाई अफसोस छ, त्यसको लागि म खेद प्रकट गर्छु भनेर हामीले प्रयोग गर्न सक्छौं। सो सरी भनेको तपाईले केही गल्ती गर्नुभयो अथवा तपाई जो मान्छेसँग हुनुहुन्छ उहाँलाई केही अरु कुराले असर गरेको छ भने त्यति बेला हामीले सरीको प्रयोग गर्न सक्छौं। त्यसैगरी अर्को शब्द छ एक्सक्यूज मी। EXCUSE एक्सक्यूज मी। एक्सक्यूज मी भनेको मलाई क्षमा गर्नुहोस्, मलाई क्षमा गर्नुहोस्। सो अब यो शब्द भनेको चाहिँ
तपाई एउटा लाममा हुनुहुन्छ, एउटा लाइनमा हुनुहुन्छ। त्यो लाइनमा हुँदाखेरि तपाईलाई अगाडि बढ्नु पर्यो हैन। अगाडिको मान्छेलाई केही असर पर्दैन, तर उहाँले चाहिँ पछाडिको कुराहरू नहेरी बस्नु भएको छ भने त्यति बेला हामीले उहाँको ध्यान आकर्षण गर्नको लागि एक्सक्युज मी भन्ने शब्द प्रयोग गर्छौं। एक्सक्युज मी, क्यान आई मुभ फरवर्ड? ठीक छ, एक्सक्युज मी, क्यान आई मुभ फरवर्ड? मलाई क्षमा गर्नुहोस्, के म अगाडि बढ्न सक्छु? मुभ फरवर्ड भनेको म अगाडि बढ्न सक्छु। ठीक छ, एक्सक्युज मी, क्यान आई मुभ फरवर्ड भनेर जब हामी भन्छौं, हामी उहाँको ध्यान आकर्षण गरिरहेछौं कि मलाई माफ गर्नुहोस्, के म अगाडि बढ्न सक्छु त भनेर हामी यसरी ध्यान आकर्षण गरिरहेछौं है। सो एक्सक्युज मी भनेको जेनरली अरूलाई असर पर्ला कि भनेर जब हामी अलिकति शिष्ट भावले भन्न चाहन्छौं हैन, त्यति बेला हामीले के भन्छौं त, एक्सक्युज मी भनेर भन्न सक्छौं। हामीले उहाँको उत्तर नेगेटिभ पनि हुन सक्छ, पोजिटिभ पनि हुन सक्छ, जे पनि हुन सक्छ, तर एउटा शिष्ट भावले, एउटा नम्रताले हामीले एक्सक्युज मी भनेर जब भन्छौं, तपाईलाई असर पर्ला भनेर चाहिँ मैले अगाडि नै क्षमा मागेर बोलेको हो भनेर एक्सक्युज मीले जनाउने काम गर्छ। त्यसै गरी अर्को शब्द छ हामीसँग पार्डन, PARDON, पार्डन, क्षमा पाऊ। सो पार्डनले चाहिँ कस्तो अर्थ जनाउँछ त भन्दा, तपाईले यहाँ पनि केही गल्ती गर्नुभयो हैन, एउटा गल्ती गरेर तपाईले चाहिँ त्यो गल्तीको प्रयासित गर्नको लागि कसैलाई असर पर्ने गरेको गल्ती हैन, सो त्यो गल्ती गर्दाखेरि चाहिँ तपाईले पार्डन भनेर भन्नुहुन्छ। तपाईले चाहिँ केही गल्ती गर्नुभयो भने त्यति बेला पार्डन भनेर शब्द प्रयोग गर्न सक्नुहुन्छ। आई बेग योर पार्डन, अथवा तपाईले कसैलाई ध्यान दिएर सुन्नु पर्ने हो हैन, कसैलाई ध्यान दिएर सुन्नु पर्ने हो, कसैले तपाईलाई केही कुरा भनिरहेको छ तर एकैछिन तपाईको के भयो, ध्यान भंग भयो, तपाई अरूतिर सोच्न थाल्नु भयो, त्यति बेला के भन्नुहुन्छ, आई बेग योर पार्डन, आई डिड नट लिसन टु यु। ठीक छ, के भन्नुहुन्छ त, आई बेग योर पार्डन, आई डिडन्ट लिसन टु यु। ठीक छ, लिसन टु यु, क्षमा पाऊ, म तपाईको क्षमा पाउन चाहन्छु, मैले तपाईले भर्खरै भनेको कुरा सुनिन। तपाईले सुन्नु पर्यो तर दुर्भाग्यवश तपाईले सुन्न सक्नु भएन त्यो कुरा, अथवा छुट्यो त्यो कुरा बीचमा भने आई बेग योर पार्डन भनेर तपाईले भन्न सक्नुहुन्छ। सो पार्डनले एउटा एकदमै शिष्ट तरिकाले के जनाउँछ त भन्दाखेरि, तपाईले केही कुरा गर्नुपर्ने थियो तर तपाईले गर्नु भएन हैन। यसलाई चाहिँ विभिन्न तरिकाहरूले प्रयोग गर्न सकिन्छ। बिस्तारै हामी यहाँनेरि वाक्यहरूमा पनि यसलाई जोडेर हेर्नेछौँ। ठीक छ, तर पार्डनको अर्थ भनेको के हो त, क्षमा पाऊ भन्ने अर्थ दिन्छ पार्डनले है। अब नेक्स्ट वर्ड भनेको हाम्रो के छ त, अर्को शब्द भनेको हाम्रो विथ नो मेन्सन, केही छैन। नो मेन्सन भनेको चाहिँ यस्तो सोचौं, अब अरूप्रति तपाईले प्रतिकूल असर पार्नु भएको छैन, आफै प्रति केही असर पर्यो अर्कोले गर्दा। सपोज तपाई बाटोमा हिँडिराख्नु भएको थियो, कसैले तपाईलाई जानी नजानी धक्का दियो हैन, उसले सरी भनेर तपाईलाई भन्छ हैन, सरी भनेर भन्छ अथवा पार्डन भनेर भन्न सक्छ हैन। सो त्यति बेला तपाईले नो मेन्सन भन्न सक्नुहुन्छ, केही छैन, इट्स ओके भने जस्तो। नो मेन्सन, केही छैन, केही भएको छैन भने जस्तो हैन। तपाईलाई भित्र केही भएको छैन, तपाईलाई केही फिल भएको छैन, अथवा त्यो कुराप्रति तपाईलाई त्यस्तो केही दुखेसो छैन भन्ने तपाईले के प्रयोग गर्नुहुन्छ त, नो मेन्सन, NO MENTION। नो मेन्सनले चाहिँ के जनाउँछ भन्दा, केही छैन, सबै कुरा ठिक छ, मलाई केही भएको छैन भनेर एउटा शिष्टताले तपाईले जनाउनुहुन्छ हैन। सो नो मेन्सनले चाहिँ के भन्छ त, केही भएको छैन, सबै कुरा ठिकै छ भनेर जनाउँछ। अर्को शब्द छ विथ ग्रेट प्लेजर, WITHGREATPLEASURE, विथ ग्रेट प्लेजर, धेरै खुशीका साथ।
ठिक छ। ग्रेट भनेपछि धेरै, प्लेजर भनेपछि खुसी, ठिक छ। प्लेजर भनेको चाहिँ के हो त, खुसी हो। ग्रेटले धेरै जनाउँछ, काहीँ प्रयोग गर्दाखेरि ग्रेटले ठुलो भनेर पनि जनाउँछ। जस्तै ग्रेट म्यान भनेर भनियो भने एउटा ठुलो मान्छे भनेर चिनिन्छ। तर अङ्ग्रेजीका शब्दहरूको के भन्छ त, इङ्ग्लिस इज अ फनी ल्याङ्ग्वेज भनेर भन्छ नि। सो यहाँनिर शब्दहरू जति बेला हामी प्रयोग गर्छौँ त्यसले समय सापेक्ष भिन्न भिन्न अर्थहरू लिन सक्छ। सो यो कुरा चाहिँ हामीले बिस्तारै बिस्तारै पढ्दै पढ्दै एक एक खुड्किलो उक्लिँदै उक्लिँदै हामीले यो कुराहरू बुझ्न सक्छौँ। सो विथ ग्रेट प्लेजर भन्दा धेरै खुसीका साथ, ठिक छ, धेरै खुसीका साथ। कति बेला तपाईँले यो भन्नुहुन्छ होला, तपाईँको कोही एकदमै मिल्ने साथीले, सोचौँ कि एकजना मिल्ने साथीले एकदमै राम्रो जागिर पाउनुभयो होइन, अथवा उहाँ चाहिँ कतै जानुभयो, घुम्ने मौका पाउनुभयो, कुनै ठुलो उपहार जित्नुभयो। हो त्यस्तो बेलामा तपाईँले के भन्नुहुन्छ, धेरै खुसीका साथ म यो आह्वान गर्छु कि मेरो साथीले यस्तो गर्नुभएको छ, यस्तो जित्नु भएको छ, हो त्यसरी भन्न सक्नुहुन्छ। अथवा तपाईँले केही ठुलो काम अगाडि सुरु गर्नुभयो होइन, केही काम सुरु गर्नु भएको छ, कुनै नयाँ काम प्रति तपाईँले आफ्नो समय खर्च गरिराख्नु भएको छ अथवा खर्च गर्न लाग्नु भएको छ भने त्यति बेला तपाईँले के भन्नुहुन्छ त, विथ ग्रेट प्लेजर आई एनाउन्स द्याट आई एम स्टार्टिङ दिस वर्क, ठिक छ। विथ ग्रेट प्लेजर आई एनाउन्स स्टार्टिङ न्यू वर्क, स्टार्टिङ अ न्यू कम्पनी भन्नुपर्छ। सो सानोतिनो कामको लागि पनि प्रयोग गर्न सकिन्छ। सो विथ ग्रेट प्लेजर, धेरै खुसीका साथ म यो आह्वान गर्छु कि म एउटा नयाँ कम्पनी सुरु गर्दैछु होइन। त्यो तपाईँको लागि एउटा ठुलो खुसीको पल हो कि तपाईँले आफ्नै कम्पनी सुरु गरिराख्नु भएको छ होइन। अथवा तपाईँले एउटा नयाँ किताब लेख्न गइराख्नु भएको छ र तपाईँलाई विश्वास छ कि त्यो किताबले धेरै नै राम्रो गर्न सक्छ। अथवा तपाईँले केही नयाँ कम्पनी खोल्नु भएको छ, तपाईँलाई लाग्छ कि त्यो कम्पनीले धेरै राम्रो काम गर्न सक्छ। तपाईँको कोही साथी छ जो चाहिँ एकदमै राम्रो हुनुहुन्छ केही काममा र उहाँको लागि तपाईँले एउटा शिष्ट तरिकाले अरूलाई चिनाउँदाखेरि अथवा केही तपाईँ जान्नु सक्नुहुन्छ नि, पार्टीहरूमा जाँदाखेरि तपाईँले केही एनाउन्स गर्नु पर्यो, केही भन्नु पर्यो सबैलाई भने विथ ग्रेट प्लेजर म चाहिँ यो धेरै खुसीका साथ भन्न चाहन्छु कि उहाँ मेरो साथी चाहिँ मेरो यस्तो हुनुहुन्छ, यस्तो ठाउँमा जोइन गर्न लाग्नु भएको छ, त्यहाँ जान लाग्नु भएको छ भनेर भन्छौँ। सो विथ ग्रेट प्लेजरले के जनाउँछ त भन्दा धेरै खुसीका साथ, र योसँग जोडिने कुराहरू अब तपाईँले आफ्नो कुराहरू जोड्न सक्नुहुन्छ। तपाईँलाई धेरै खुसी के कुराले दिन्छ होला, कुनै पास्ट कुराहरू, भइसकेको कुराहरू होइन, जुन तपाईँले हेर्नुहुन्छ होइन, कुनै पुरानो कुराहरूलाई हेर्नुहुन्छ जसले गर्दा कुनै मान्छे अथवा कुनै सिचुएसन हुन्छ, कुनै समय हुनसक्छ, त्यो समय अनुसार तपाईँले कोही मान्छेलाई हेर्नु पर्यो। अहिलेको समयमा हेरेर तपाईँले के गर्नुहुन्छ त, उहाँको बारेमा केही भन्न सक्नुहुन्छ होइन। सो विथ ग्रेट प्लेजर भनेपछि धेरै खुसीका साथ, ठिक छ। WITHGREATPLEASURE विथ ग्रेट प्लेजर। अर्को छ नो थ्याङ्क्स। नो थ्याङ्क्स भनेको पर्दैन, धन्यवाद। सोचौँ कि कसैले तपाईँलाई केही दिन लागिरहेको छ होइन, तपाईँले सोच्नुभयो अथवा कसैले तपाईँले विदेशबाट केही सामान पठाउन लागिरहेछ अरे होइन, तपाईँले के भन्नुहुन्छ, नो थ्याङ्क्स, पर्दैन, धन्यवाद। पर्दैन भन्नेको मतलब ठिक छ, मलाई त्यो सामान चाहिँदैन, तर तपाईँले मलाई सोच्नुभयो होइन, तपाईँले मलाई त्यो सामान पठाउनको लागि सोच्नुभयो भनेर हामीले थ्याङ्क्स दिन्छौँ, ठिक छ। नो भनेर हामीले मलाई त्यो सामान चाहिँदैन भनेर एउटा नेगेटिभ एन्सर दिएको हौँ, विरुद्धार्थक भन्छ होला सायद है, विरुद्धार्थक अर्थ दिन खोजेका हौँ। र थ्याङ्क्स भनेर चाहिँ धन्यवाद, तपाईँले मेरो बारे सोच्नुभयो त्यो कुरामा भनेर हामी थ्याङ्क्स प्रयोग गर्छौँ। सो नो थ्याङ्क्सले के जनाउँछ भने हामीले कुनै कुरालाई नकारी पनि राखेको छौँ होइन, त्यो कुरा मलाई चाहिँदैन भनेर
नकारी पनि रहेछौँ र धन्यवाद पनि साथसाथै दिइरहेछौँ कि उहाँको चित्त पनि नदुखोस्, उहाँको चित्त पनि रहोस् कि धन्यवाद, तपाईँले मलाई सम्झिनु भयो, मलाई राम्रो मान्नु भएकोमा धन्यवाद भनेर तपाईँले अर्थ्याउन खोज्नु भएको। सो नो थ्याङ्क्स पर्दैन, धन्यवाद। अर्को छ आफ्टर यू, AFTERYOU। आफ्टर यूले के जनाउँछ त? तपाईपछि, ठिक छ, तपाईपछि। सो सोच्नुहोस् तपाईँ कतै जहाँ गइराख्नु भएको छ होइन, सो सोच्नुहोस् कि तपाईँ एउटा बसमा छिर्नु भयो होइन, तपाईँ बसमा छिर्न लाग्नु भएको छ, बसमा एउटा लामो लाम छ र तपाईँ दुईजना मान्छे हुनुहुन्छ जुन चाहिँ गाडीको त्यो जुन ढोका हुन्छ, ढोकाबाट दुईजना छिर्न त सकिन्न होला होइन, देख्नुहुन्छ दुईजनै मोटोघाटो नै हुनुहुन्छ, सो दुईजनै छिर्न सक्नु हुँदैन होइन। र तपाईँले के भन्नुहुन्छ त एकजना मान्छेलाई? आफ्टर यू, तपाईँपछि। सो त्यो भनेको के हो त? तपाईँपछि चाहिँ म भित्र जान्छु भन्न खोजेको हो होइन। कसैलाई ढोका खोलेर के भन्नुहुन्छ त होइन? आफ्टर यू, तपाईँ जानु सुरुमा, त्यसपछि म छिर्छु अथवा म जान्छु भन्न खोजेको। सो आफ्टर यू, तपाईँपछि भनेको एउटा कस्तो शिष्टता जनाउँछ भने तपाईँ अगाडि जानुहोस्, म अलिकति पछाडि आउँछु भन्ने खालको एउटा शिष्टता जनाइरहेछ होइन। कसैलाई अगाडि जान दिनु र आफू पछाडि बिस्तारै आउनु पनि एउटा शिष्टता अथवा नम्रता जनाउने चाहिँ शब्दको रूपमा लिन सकिन्छ। अर्को छ ग्ल्याड टु मिट यू, GLAD, ग्ल्याड टु मिट यू। सो ग्ल्याड टु मिट यूले के भन्छ त? तपाईसित भेटेर खुसी लाग्यो, ठिक छ, तपाईसित भेटेर खुसी लाग्यो, ग्ल्याड टु मिट यू। ग्ल्याडले के जनाउँछ? खुसी जनाउँछ, ठिक छ। ग्ल्याड हुनु भनेको खुसी हुनु हो, तपाईलाई भेटेर खुसी लाग्यो। कोही मान्छेलाई तपाईले भेट्नुभयो होइन, अथवा यहाँबाट तपाईले के भन्न सक्नुहुन्छ भने कोही अपरिचित मान्छेलाई तपाईले अपरिचित मान्छेलाई त पहिलोचोटि नै भेटिन्छ, सो अपरिचित मान्छेलाई भेट्नुभयो, उहाँसँग कुराकानी भयो र तपाईलाई उहाँको बानी बेहोरा शील स्वभावहरू मन पर्न गयो होइन, र तपाईँले के भन्नुहुन्छ त उहाँलाई? जाने बेलामा के भन्न सक्नुहुन्छ? ग्ल्याड टु मिट यू, तपाईसित भेटेर मलाई खुसी लाग्यो भन्न सक्नुहुन्छ। अथवा कोही तपाईँको पुरानो साथी पनि हुन सक्छ, कोही तपाईँको सँगै काम गरेको अर्को साथी पनि हुन सक्छ होइन, अथवा कहीँको मान्छेहरू तपाईँले चिनेको मान्छेहरू हुन सक्छ र केही लामो समयपछि तपाईँहरूको भेटघाट हुँदैछ भने तपाईँले के भन्न सक्नुहुन्छ त? ग्ल्याड टु मिट यू, तपाईँसित भेटेर खुसी लाग्यो भन्न सक्नुहुन्छ होइन। सो आफैमा आफ्नो पूरक छ। ग्ल्याड टु मिट यू भन्दाखेरि यदि एकजनासँग तपाईँले बोलचाल गरिराख्नु भएको छ, बोलिराख्नु भएको छ भने तपाईँले ग्ल्याड टु मिट यू भन्न सक्नुहुन्छ, ठिक छ। ग्ल्याड टु मिट यू भनेको तपाईसित भेटेर खुसी लाग्यो। अब अर्को शब्द छ ग्रेटफुल। ग्रेटफुल भनेको के जनाउँछ त? कृतज्ञ, GRATEFUL। ग्रेटफुलले के जनाउँछ त? कृतज्ञ। जस्तै तपाईलाई केही कुरा चाहिरहेको थियो, तपाईलाई केही सहयोगको अपेक्षा थियो, अथवा तपाईले सोच्नु भएको थियो कि मलाई यो कुरा चाहिँ उहाँले प्रदान गरेको भए अथवा दिएको भए खुसी हुन्थ्यो भनेर सोच्नु भइरहेको थियो र त्यही कुरा तपाईले पाउनुभयो होइन। त्यति बेला तपाईँ के हुनुहुन्छ त? कृतज्ञ हुनुहुन्छ नि कोही प्रति। सोच्नुहोस् कि एउटा सानो बच्चाले जब उसले सोचेको केही कुरा उसको बुबा आमाले पुर्याइदिनुहुन्छ, त्यति बेला ऊ शब्द ग्रेटफुल त भन्न सक्दैन होला, तर ऊ कृतज्ञ भावमा हुन्छ। सो एउटा भावलाई जनाउने गर्छ र भावलाई चाहिँ शब्दमा परिणत गर्दाखेरि, शब्दमा रूपान्तरण गर्दाखेरि के भन्नु पर्यो? त्यसलाई ग्रेटफुल भनेर भन्नु पर्यो, कृतज्ञ होइन। सो आई एम ग्रेटफुल फर यर वर्क भन्दाखेरि म तपाईँको कामदेखि कृतज्ञ छु हो, त्यस्तो एउटा अर्थ लाग्छ होइन। आई एम ग्रेटफुल फर यर वर्क भनेर भन्दाखेरि धन्यवाद तपाईँको कामको लागि, म त्यसको लागि धेरै कृतज्ञ छु भनेर भनेको। तपाईँले केही सोच्नु भएको थियो अथवा गर्न खोज्नु भएको थियो जुन तपाईँबाट
हुन सकिरहेको थिएन भने तपाईको काम चाहिँ कसैले गरिदियो भने त्यति बेला तपाई के हुनुहुन्छ त कृतज्ञ हुनुहुन्छ अथवा ग्रेटफुल हुनुहुन्छ। ठीक छ। त्यसै गरी अर्को छ भेरी काइन्ड अफ यू, VERY KIND, काइन्ड अफ YOUU। सो तपाईको ठूलो दया, तपाईको ठूलो दया। सो भेरी काइन्ड अफ यू भनेपछि तपाईले यो पनि एउटा ग्रेटफुल जस्तै नै शब्द हो, अलिकति स्ट्रोङ, अलिकति दह्रो शब्द हो। भेरी काइन्ड अफ यू भन्दा ग्रेटफुल भन्दाखेरि के सुनिन्छ भन्दाखेरि तपाईले यहाँ पनि एउटा कृतज्ञताकै भाव झल्किरहेको हुन्छ कि तपाईले केही काम गरिदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु, म माथि ठूलो दया गरिदिनु भयो। सपोज यसको लागि तपाईले के सोच्न सक्नुहुन्छ भने सोच्नुस् कि तपाई एउटा ठाउँमा फसिराख्नु भएको छ हैन। सोच्नुस् तपाई बाइकमा हिँडिराख्नु भएको थियो, रातको समय छ र बीच एउटा जंगलमा तपाई हुनुहुन्छ र त्यहाँनेरि के भयो त तपाईको बाइकको पेट्रोल सकियो रे। अब के गर्ने, फर्किने पनि सकिन्न, पिछाडी जान पनि सकिन्न, अगाडि जान पनि सकिन्न। त्यति नै बेला एकजना मान्छे आउनुभयो, तपाईले उहाँलाई रोक्नुभयो र आफ्नो समस्या तपाईले भन्नुभयो। त्यसपछि उहाँले के भन्नुभयो त ठीक छ म तपाईलाई सहयोग गर्छु भनेर उहाँले भन्नुभयो भने तपाईले के भन्नुहुन्छ त भेरी काइन्ड अफ यू, तपाईको ठूलो दया गर्नुभयो, मलाई ठूलो सहयोग गर्नुभयो भनेर तपाईले भन्न सक्नुहुन्छ। सो भेरी काइन्ड अफ यू भनेको तपाईको ठूलो दया, तपाई कुनै समस्यामा फस्नु भएको बेला, पर्नु भएको बेला कसैले सहयोग गर्छ भने तपाईले त्यति बेला भेरी काइन्ड अफ यू भनेर भन्न सक्नुहुन्छ। त्यसैगरी अर्को शब्द छ नेभर माइन्ड। ठीक छ, नेभर माइन्ड, रिसाउने कुरै छैन, रिसाउने कुरै छैन। सो यो शब्द तपाईले कति बेला प्रयोग गर्नुहुन्छ होला, सोच्नुस् तपाईले एउटा नयाँ सर्ट लाएर गइराख्नु भएको छ अरे, कतै गइराख्नु भएको छ, एक्कासी के भइदियो त कसैले तपाईको सर्ट माथि चिया पोखिदियो अरे। चिया खाइराख्नु भएको थियो, एउटा कफी चिया खाने ठाउँमा बसेर चिया खाइराख्नु भएको थियो आफ्नो साथीसँग बसेर, तपाईको साथीले अन्जानमा के गर्नुभयो त अलिकति चिया पोखिदिनु भयो हैन। अब नयाँ सर्ट छ, के गर्ने त भन्दाखेरि उहाँले चाहिँ मलाई माफ गर्नुहोस् मैले गल्ती गरेँ भन्दा तपाईले के भन्नुहुन्छ नेभर माइन्ड, रिसाउने कुरै छैन। यो आखिरी भइराख्ने कुरा हो, यसमा कुनै आपत्तिजनक कुरा छैन भनेर जब तपाईले भन्नुहुन्छ यसलाई चाहिँ नेभर माइन्ड हैन, रिसाउने कुरै छैन हैन, यसरी भन्नुहुन्छ। नेभर माइन्ड भनेपछि छोड्दिउ यो कुरा यस्तै हो भनेर भन्नुहुन्छ। तपाईमाथि केही प्रतिकूल असर पर्यो र तर पनि तपाईले चाहिँ भन्नुभयो ठीक छ यसमा मलाई केही पनि दुखेसो छैन, मैले केही पनि सोचिने यसको बारेमा, यो केही पनि होइन भनेर तपाईले सोच्नु भयो भने तपाईले नेभर माइन्ड भन्नुहुन्छ, रिसाउने कुरै छैन। यो पनि एउटा राम्रो शिष्टाचारको चाहिँ शब्द हो। अर्को शब्द छ हामीसँग obliged, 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 obliged है, OBLIGED, obliged भन्छ यसलाई। obliged भनेको आभारी, कोही प्रति तपाई कतिखेर आभार हुनुहुन्छ त भन्दा कसैले तपाईलाई सहयोग गर्यो भने त्यति बेला तपाई के हुनुहुन्छ आभार हुनुहुन्छ हैन। कसैले तपाई प्रति राम्रो व्यवहार गर्यो भने तपाई obliged हुनुहुन्छ हैन। तपाईलाई कसैले राम्रो गरेको थिएन, एउटा समय थियो जति बेला तपाईले कसैले साथ दिएन, तर तपाईलाई एकजना मान्छेले आएर तपाईको सबै कुराहरू सुनिदिने, तपाईको दुःखहरू हेरेर तपाईलाई सुझावहरू दिने र तपाईलाई भरसक सहयोग गर्ने मान्छेहरू हुनुहुन्छ भने तपाई के हुनुहुन्छ त उहाँहरूप्रति आभार हुनुहुन्छ, obliged हुनुहुन्छ हैन। उहाँहरूले भनेको कुराहरू, उहाँहरूले भनेको कामहरू गर्न तपाई तत्पर हुनुहुन्छ। obliged ले कस्तो अर्थ दिन्छ त भन्दा कसैले तपाईप्रति धेरै सहयोगहरू गरेको छ भने तपाई के हुनुहुन्छ त्यति बेला obliged हुनुहुन्छ, OBLIGED, obliged। ठीक छ। सो आभार प्रकट गर्नको लागि के गर्नुहुन्छ तपाईले obliged भन्ने शब्दहरू प्रयोग गर्नुहुन्छ। ठीक छ। सो यहाँनेरि हामीले केही 17 शब्दहरू हेर्यौं इंग्लिश वर्ड्सको
र एकचोटि दोहोऱ्याई तेर्याई यो शब्दहरू तपाईँले हेर्नुहोला है। अब जस्तै तपाईँहरूले हामीले यहाँनिर प्लिज, थ्याङ्क्स, सरी हो त्यस्तो शब्दहरू हेऱ्यौँ। एक्सक्युज मी होइन। अब बेग पार्डन भनेर पनि हुन्छ, अर्को शब्द भनेको बेग पार्डन भनेर हुन्छ, जुन पार्डनको अर्थ छ मैले बेग पार्डन, आई बेग य पार्डन होइन। सो बेग भनेको चाहिँ एक तरिकाले हामीले बेगलाई मात्रै शब्द लिने हो भने यसले के दिन सक्छ त, भिख माग्नु भन्ने जस्तो शब्द दिन सक्छ। तर त्योभन्दा अलिकति माथि उठेर हेर्नुपर्छ हामीले चाहिँ सोच्नुपर्छ कि बेग पार्डन भनेपछि तपाईँ एउटै लेभलको मान्छे हुनुहुन्छ होइन, एउटै ठाउँमा काम गरिराख्नु भएको छ। बेग पार्डन भन्दाखेरि तपाईँले के बुझ्नुपर्छ भन्दाखेरि तपाईँ अति नै कृतज्ञ भएर अथवा अति नै आफ्नो एउटा हुन्छ नम्र भएर, शिष्ट भएर चाहिँ तपाईँले कोहीसँग क्षमा याचना मागिराख्नु भएको छ। केही कुराको लागि उहाँले केही भन्नु हुँदै थियो, उहाँले केही गर्नु हुँदै थियो, तपाईँले त्यो काममा के गर्नु, बाधा अड्चन ल्याउनु भयो, सानोभन्दा सानो बाधा अड्चन ल्याउनु भयो, अथवा तपाईँले चाहिँ सुन्नुपर्ने कुराहरू सुन्नु भएन भने आई बेग य पार्डन भन्नुहुन्छ, मलाई क्षमा गर्नुहोस् मैले त्यो कुरा सुन्न पाइनँ भनेर भन्न सक्नुहुन्छ होइन। मलाई क्षमा दिनुहोस् र मलाई एकचोटि फेरि सुनाउनुहोस्। यति भनिसक्दा त के हुन्छ त, ऊ मान्छे त नतमस्तक भइहाल्छ एकैछिनमा, कति नम्र मान्छे रहेछ भन्ने एउटा सोच आउँछ नि होइन। सो यो शब्दहरूले चाहिँ हामीलाई धेरै ठाउँमा धेरै तरिकाले के गर्न सक्छ त, सहयोग गर्न सक्छ। अब अङ्ग्रेजी भाषामा हाम्रो नेपाली जस्तो उच्च आदर, अति उच्च आदरहरू हुँदैन। यहाँनिर चाहिँ सबैलाई के गरिन्छ त, युले वीले डिनोट गरिन्छ, सबैलाई यु वी नै भन्न गरिन्छ होइन। तपाईँ भन्दा पनि यु नै भनिन्छ, तिमी भन्दा पनि यु भनिन्छ, त भन्दा जनाउनु पर्दा नि यु भनिन्छ। तर तपाईँले त्यो शब्दलाई कसरी बोलिराख्नु भएको छ भन्ने कुरामा असर पार्छ होइन। तपाईँले बच्चा बच्चीहरूसँग जसरी बोल्नु भएको छ त्यसै गरी ठुलोहरूसँग कसरी बोल्नु भएको छ, तपाईँको बोल्ने हावभाव, शारीरिक हावभाव, स्वरको उतार चढाव होइन र लवजहरू कस्तो छ त, कसरी प्रयोग गरिराख्नु भएको छ, त्यो कुराहरूले चाहिँ तपाईँको अङ्ग्रेजीमा कतिको शिष्टता छ भनेर जनाउन सक्छ। ए आइएम अब्लाइज जब तपाईँले भन्नुहुन्छ त्यो शिष्टता भएन, न तपाईँको लवज मिल्यो, न उतार चढाव मिल्यो, न हावभाव मिल्यो। तर तपाईँले आइएम अब्लाइज भनेर एउटा आफ्नो शारीरिक के हुन्छ हावभावमा थोरै परिवर्तन ल्याउनु भयो होइन। र बोल्दाखेरि पनि एकदम बिस्तारै मिठो तरिकाले बोल्नु भयो भने अवश्य पनि उसले बुझ्छ कि होइन उहाँले चाहिँ मनबाटै भन्नुभएको हो जस्तो कुराहरू बुझ्नुहुन्छ है। सो अब केही वाक्यहरू एकदम महत्त्वपूर्ण वाक्यहरू छन्, त्यो वाक्यहरू हेरौँ के रहेछ त। योर गुड नेम प्लिज, YOURGOODNAMEPLEASE, योर गुड नेम प्लिज, तपाईको शुभ नाम, तपाईको शुभ नाम। अब यो वाक्य भनेको तपाईले एक दुई ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। कस्तो त, तपाईँ कोही नयाँ मान्छेसँग भेट्दै हुनुहुन्छ, उहाँको नाम सोध्नु पर्यो भन्ने तपाईँले यो शब्दलाई प्रयोग गर्न सक्नुहुन्छ। तपाईँले कुनै विदेशमा जानुभयो अथवा कतै नयाँ मान्छे नै आउनुभयो अथवा पुरानो मान्छेहरूसँगै चिन्जान गर्नुपर्नेछ जोसँग पहिले तपाईँको चिन्जान थिएन, एकै ठाउँमा बसिराख्नु भएको थियो, काम गरिराख्नु भएको थियो, तर एकअर्कासँग बोलचाल थिएन भने तपाईँले के भन्न सक्नुहुन्छ त, योर गुड नेम प्लिज, तपाईँको शुभ नाम के हो भनेर तपाईँले त्यो बेलामा भन्न सक्नुहुन्छ है। के हो त, तपाईको शुभ नाम के हो भनेर तपाईँले त्यो बेलामा भन्न सक्नुहुन्छ। ठिक छ, योर गुड नेम प्लिज भनेर सोद्धाखेरि तपाईँको शुभ नाम के हो भनेर भन्नु, तपाईँको भाव चाहिँ त्यो खालको हुन्छ। त्यसै गरी अर्को छ, मे आई ह्याभ द प्लेजर अफ योर इन्ट्रोडक्सन। ठिक छ, वाक्य अलिकति लामो छ तर नआत्तिनुहोस्, म तपाईँलाई हरेक शब्दहरू बुझाउँदै जान्छु यसले के अर्थ दिइरहेछ त भनेर। सो मे आई ह्याभ द प्लेजर अफ योर इन्ट्रोडक्सन। सो यहाँनिर हामी के भन्न खोजिरहेछौँ, के म तपाईँको परिचय पाउन सक्छु। INTRODUCTION, इन्ट्रोडक्सनले चाहिँ के जनाउन खोजिरहेछ त भन्दा तपाईँको परिचय भनेर जनाउन खोजिरहेछ। ठिक छ,
के जनाउन खोजिरहेछ परिचय। सो तपाईले कोहीसँग परिचय माग्नु पर्यो भने जस्तै तपाईलाई कसैले भन्यो कि तपाईको परिचय दिनुहोस् हैन, तपाईको परिचय दिनुहोस् भनेको इन्ट्रोड्युस योरसेल्फ, परिचय भनेको इन्ट्रोडक्सन। सो तपाईको परिचय दिनुहोस् भन्दाखेरि इन्ट्रोड्युस योरसेल्फ भनेर हामी भन्न सक्छौं। सो मे आई हैव द प्लेजर अफ योर इन्ट्रोडक्सन भन्दाखेरि के बुझ्नु पर्यो भने के म तपाईको परिचय पाउन सक्छु हैन, हो त्यसरी चाहिँ भन्न खोजेको। जब हामी मे आई हैव द प्लेजर भनेर भन्छौं नि, उहाँले चाहिँ तपाईलाई ठिक छ एकछिन कुल डाउन, एउटा हुन्छ नि खुकुलो बनाउन खोज्नु भएको, इन्फर्मल तरिकाले हैन, अनौपचारिक तरिकाले उहाँले सोध्न खोज्नु भयो। तपाईहरु जुनियर सिनियर हुन सक्नुहुन्छ, कोही ठूलो पोस्टमा कोही सानो पोस्टमा हुन सक्नुहुन्छ, त्यसले खासै असर पारेन। तपाईले चाहिँ मे आई हैव द प्लेजर अफ योर इन्ट्रोडक्सन भन्दाखेरि जे होस् के म तपाईको के भयो त परिचय पाउन सक्छु, के म तपाईको परिचय पाउन सक्छु, त्यो कुराहरु हामीले भन्न खोजिरहेका छौं यहाँ। ठीक छ, बुझ्नुभयो होला। मे आई हैव द प्लेजर अफ योर इन्ट्रोडक्सन, के म तपाईको परिचय पाउन सक्छु। अर्को छ आई हैव द प्लेजर टु इन्ट्रोड्युस टु यु। यहाँनेरि हामी के भनिरहेका छौं त, मलाई तपाईसित परिचय गराउने सौभाग्य प्राप्त भयो हैन। हेर्नुस् त एकै प्रकारको शब्दहरु छन् हैन, एकै प्रकारको शब्दहरु छन्, तर अर्थमा कति धेरै भिन्नताहरु आइरहेछ। सो मैले त्यही भएर तपाईलाई चाहिँ बिस्तारै सिक्दै जानुहोस्, बिस्तारै एक एकवटा शब्दलाई सानो सानो वाक्यमा के गर्ने त उन्दै उन्दै तपाईहरुले चाहिँ जो सिक्न सक्नुहुन्छ। बिस्तारै दुईटालाई जोड्दै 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 लानु होला, एकैचोटी बनाउन नखोज्नु होला हैन। ठीक छ, सो आई हैव द प्लेजर टु इन्ट्रोड्युस यु भनेको चाहिँ मलाई तपाईसित परिचय गराउने सौभाग्य प्राप्त भयो। सोच्नुस् तपाई कोही ठूलो मान्छेसँग भेटिराख्नु भएको छ, पहिलो हाम्रो एउटा सोचौं यो, कोही ठूलो मान्छेसँग भेट्न पाउनु भएको छ, जो मान्छे चाहिँ तपाईलाई एकदमै मन पर्थ्यो, तपाईले काहीँ उहाँको बारे पढिराख्नु भएको थियो, सुनिराख्नु भएको थियो, तपाईलाई भेट्ने मन थियो, र कुनै दिन कुनै अवसरवश तपाईले उहाँलाई भेट्न पाउनुभयो भने आई हैव द प्लेजर टु इन्ट्रोड्युस टु यु भनेर भन्न पाउनुहुन्छ। मलाई तपाईसित परिचय गराउने सौभाग्य प्राप्त भयो भन्न सक्नुहुन्छ। ठीक छ, सो अथवा तपाईले कोही नयाँ मान्छे हुन्छ, नयाँ मान्छेले बिस्तारै चिन्दै जाँदाखेरि उहाँ तपाईलाई एकदमै मन पर्यो हैन, सोच्नु भयो कि यो मान्छे मलाई किन पहिले नै भेटिएन, भेटेको भए कति राम्रो हुन्थ्यो भनेर त्यसरी तपाईले सोच्नु भयो भने के भन्नुहुन्छ त, उहाँलाई चाहिँ तपाईले आई हैव द प्लेजर टु इन्ट्रोड्युस टु यु, मलाई तपाईसित परिचय गराउने सौभाग्य प्राप्त भयो भनेर भन्नुहुन्छ। ठीक छ, अर्को वाक्य भनेको लेट मी इन्ट्रोड्युस माइसेल्फ। सो लेट मी इन्ट्रोड्युस माइसेल्फ भन्दा म आफ्नो परिचय आफै दिन्छु, म आफ्नो परिचय आफै दिन्छु भनेर जब हामी भन्छौं त्यति बेला हामी के युज गर्छौं त, लेट मी इन्ट्रोड्युस माइसेल्फ, म आफ्नो परिचय आफै दिन्छु हैन। तपाई कुनै ठाउँमा हुनुहुन्छ, केही गफगाफ भइरहेछ, चिया खाइराख्नु भएको छ हैन, र कोही मान्छे आउनुभयो, उताबाट कोही मान्छे आउनुभयो र उहाँ चाहिँ को हो त भनेर सोध्नु भयो हैन। दुईजना बीच चिन्जान थियो, तर तपाईसँग चिन्जान थिएन भने उहाँले के सोध्नुहुन्छ त, मे आई हैव द प्लेजर अफ इन्ट्रोडक्सन, के म तपाईको परिचय पाउन सक्छु। हेर्नु त यहाँ एउटा वाक्य आइहाल्यो, तपाईले के भन्नुहुन्छ त, मे आई हैव द प्लेजर अफ इन्ट्रोडक्सन, के म तपाईको परिचय पाउन सक्छु। र तपाईले के सपोज साथीले चाहिँ भन्न सक्नुहुन्छ कि हैन, ठीक छ म भन्छु भनेर भन्न सक्नुहुन्छ। तपाईले चाहिँ लेट मी इन्ट्रोड्युस माइसेल्फ भनेर जब भन्नुहुन्छ, म आफ्नो परिचय आफै दिन चाहन्छु, ठीक छ केही छैन भनेर तपाईले जब आफ्नो परिचय आफै दिन चाहनुहुन्छ त्यति बेला तपाईले के भन्नुहुन्छ त, लेट मी इन्ट्रोड्युस माइसेल्फ भनेर है, यो भयो। त्यसैगरी ही HARDLY हार्डली निड्स एनी इन्ट्रोडक्सन,
he hardly needs any introduction भन्न खोजेको यहाँ उहाँको परिचयको आवश्यकता नपर्ला सो तपाईले के भन्नुभयो अरे त कसैले उहाँ को हो भनेर सोध्नुभयो र तपाईले भन्नुहुन्छ he hardly needs any introduction उहाँको परिचयको आवश्यकता नपर्ला किनभने उहाँ सबैले चिन्ने गन्ने मान्छे हो सो उहाँलाई परिचयको के आवश्यकता पर्ला हैन त सो तपाईले चाहिँ उहाँलाई परिचय चाहिँदैन भने उहाँ एकदमै नामी मान्छे हुनुहुन्छ अथवा त्यो जुन तपाईहरु जुन एउटा फिल्डमा काम गरिराख्नु भएको छ भने त्योमा चाहिँ उहाँ एकदम नामी हुनुहुन्छ त्यसैले उहाँलाई परिचयको आवश्यकता चाहिँ नपर्ला भनेर जब हामी भन्छौं भन्नुपर्ने हुन्छ त्यतिबेला he hardly needs any introduction भनेर भन्छौं है we are well known to each other ठीक छ we are well known to each other भनेको चाहिँ हामी एक अर्कासित राम्ररी परिचित छौं सो तपाईले कोही चिनेकै मान्छे भेट्नु भयो भने चाहिँ यो भन्नुहुन्छ we are well KNOWN known to EACH each other हामी एक अर्कासँग राम्ररी परिचित छौं र हामीलाई एक अर्काको के चाहिँदैन त परिचय चाहिराख्दैन हामी एक अर्कासँग राम्ररी चिनजानमा छौं एक अर्काको कुराहरू थाहा छ कुन लेभलसम्म हो भन्ने कुरा छैन जे होस् जहाँसम्म हुनु पर्ने हो त्यहाँसम्म हामी परिचित छौं हैन त्यति माथि जानु पर्दैन हामीले चाहिँ के सोच्नु पर्यो भन्दा एउटा सर्टेन एउटा सामान्य तरिकाले त हामी परिचित छौं भन्न नि खोज्याउन सक्छ अथवा त्यो सोच्नु परेन जे होस् तपाई सोच्नु भयो उहाँ दुईजना चिनजान छैन तर उहाँहरुले के भन्नुहुन्छ त we are well known to each other भन्न खोजेको हामी एक अर्कासित राम्ररी परिचित छौं भनेर भन्न खोजेको त्यसैगरी अर्को छ I have a little acquaintance with him ठीक छ I have a little acquaintance with him उनीसित अथवा उहाँसित भन्न पनि सकिन्छ उनी मैले भनिसके कि इंग्लिश ल्याङ्ग्वेजमा हैन अंग्रेजी भाषामा चाहिँ यसरी नेपाली भाषा जस्तो आदर उच्च आदरहरु छैन सो यो आदरहरु नहुँदाखेरि हामीले के हुनु पर्यो आफ्नो लवजमा ल्याउनु पर्यो सो यहाँ हामीले के भन्न सक्छौं उहाँसित मेरो धेर थोर परिचय छ ठीक छ के रहेछ त उहाँसित हाम्रो धेर थोर परिचय छ भनेर जब हामी भन्छौं भन्नुपर्ने हुन्छ हैन तपाई कहीँ हुनुहुन्छ एउटा पार्टीमा हुनुहुन्छ अथवा कहीँ हुनुहुन्छ त्यतिबेला तपाईले भन्नु पर्यो कि नयाँ मान्छेसँग चिनजान हुन लागेको जस्तो तपाईको साथीसँग एकजना मान्छे आउनु भयो हैन उहाँले चाहिँ के भन्न खोज्नु राख्नु भएको छ उहाँलाई चिनाउन खोजिराख्नु भएको छ हैन तपाईको साथीको एकदमै राम्रो साथी हुन सक्नुहुन्छ र दुई जनाको बीच चिनजान गराउन खोज्नु भएको छ भने तपाईले अथवा जो मान्छे तपाईको साथीले चिनाउन लिइराख्नु भएको छ तपाईले के भन्न सक्नुहुन्छ I have a little acquaintance ACQUAINTANC acquaintance भनेको परिचय जस्तो बनाउन खोजेको ठीक छ सो उहाँसँग मेरो धेर थोर परिचय छ भनेर जब तपाईले नम्रताले भन्नुपर्ने हुन्छ त्यतिबेला तपाईले I have a little acquaintance with him भनेर भन्नुपर्ने हुन्छ है अब अर्को के छ भने हामीसँग gradually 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 the acquaintance परिचय gradually भनेपछि के भयो त AC यहाँ gradually भनेको बिस्तारै ACQUAINTANC acquaintance changed into intimacy intimacy विस्तारै के भयो त
परिचय घनिष्ठतामा परिणत भयो घनिष्ठतामा परिणत भयो सो gradually the acquaintance changed into intimacy विस्तारै परिचय भयो केही समय अगाडि परिचय भयो तर सायद तपाईहरुको गुणहरु मिल्थ्यो होला एक अर्काको कुराहरु मिल्थ्यो होला तपाईको जो कुनै कुराहरु प्रति रुचिहरु मिल्थ्यो होला जसको कारण तपाईहरु एक अर्कासँग नजिकिन पुग्नु भयो सो यसलाई के भनिन्छ त्यो बेलामा विस्तारै तपाईहरुको रुचिको कारण केही कुरामा लगावको कारण एक अर्कासँग घनिष्ठता बढ्दै गयो सो ग्रेजुअली GRADUALLY ग्रेजुअली विस्तारै द एक्वेन्टेन्स परिचय चाहिँ चेन्ज्ड इन्टु इन्टिमेसी घनिष्ठतामा परिणत भयो ठीक छ ग्रेजुअली विस्तारै द एक्वेन्टेन्स परिचय चेन्ज्ड इन्टु इन्टिमेसी घनिष्ठतामा परिणत भयो भनेर भन्नु पर्दाखेरि के भन्नुहुन्छ त तपाईले ग्रेजुअली द एक्वेन्टेन्स चेन्ज्ड इन्टु इन्टिमेसी ठीक छ त्यसैगरी have you brought your introduction letter have you brought your introduction letter ले भनेको के तपाईले आफ्नो परिचय पत्र ल्याउनु भयो परिचय पत्र ल्याउनु भयो ठीक छ सो यहाँनेरि के छ त have you brought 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 ल्याउनु भन्छ brought भनेको ल्याउनु have you brought your introduction letter भनेको के तपाईले आफ्नो परिचय पत्र ल्याउनु भयो भनेर भन्न खोजेको तपाई कतै काम गर्न गइराख्नु भएको छ अथवा केही छ तपाई कहीँ जानु पर्ने छ भने त्यहाँनेरि तपाईले कसैको इन्ट्रोडक्सन लेटर तपाईको के काम हो तपाईले के गर्नु भएको छ भनेर बुझाउनु पर्ने छ भने त्यतिबेला सोध्छ के तपाईले आफ्नो परिचय पत्र ल्याउनु भयो किनभने मान्छेको बोली भन्दा सर्टिफिकेट देखाउनु पर्ने हुन्छ के हो त तपाई 12 पास हुनुहुन्छ कि हुनुहुँदैन भनेर तपाईले बोलेको भरमा लिदैन त्यो कुराहरु केको भरमा लिन्छ त तपाईको सर्टिफिकेटमा हेर्छ उले सबै कुरा हेर्छ हैन र त्यस्तै कुरा हो यो पनि के तपाईले आफ्नो परिचय पत्र ल्याउनु भयो भनेर सोधे जस्तो अर्को वाक्य छ he only introduced me to you के भयो त उनले नै तपाईसँग मेरो परिचय गराएको हो ठीक छ he only introduced me to you सो यो कति बेला भन्नुहुन्छ त तपाईले भन्दा तीन जना मान्छे हुनुहुन्छ अहिलेको लागि धेरै ठुलो नसोचौं तीन जना मान्छे हुनुहुन्छ यो दुई जना मान्छेले चाहिँ एक अर्कालाई चिन्नु हुँदैन तर यो यहाँ चाहिँ दुई जनाले एक अर्कालाई चिन्नु हुन्छ हैन र के गर्नुहुन्छ त उहाँले चाहिँ त दुई जनाहरुको बीच के गराउनु हुन्छ परिचय गराउनु हुन्छ भने हामी के भन्छौं त he only introduced me to you भनेर भन्नुहुन्छ उनैले नै अथवा उहाँले नै तपाईसँग मेरो परिचय गराएका थिए भनेर हामी भन्न सक्छौं ठीक छ he only introduced me to you उनैले नै तपाईसँग मेरो परिचय गराएका थिए है अब अर्को भनेको I am very much grateful to you I am very much grateful to you so I am very much grateful to you भनेको म तपाईको धेरै आभारी छु सो सोच्नुस् तपाईले केही सहयोग चाहिएको बेला कसैले तपाईलाई सहयोगको हात बढायो भने केही तपाईलाई सहयोग गर्यो भने तपाईले के भन्नुहुन्छ त I am very much grateful to you grateful भनेको आभारी so I am very much grateful to you भन्दा म तपाईको धेरै आभारी छु भनेर हामी भन्छौं ठीक छ तपाईको लागि केही काम गरिदिनु भयो तपाईलाई केही सहयोग गरिदिनु भयो हैन भने हामी त्यतिबेला I am very much grateful to you भनेर भन्छौं त्यसैगरी अर्को छ can you do me a favor FAVOUR favor ठीक छ can you do me a favor के तपाई म माथि एउटा कृपा गर्न सक्नुहुन्छ के तपाई म माथि एउटा कृपा गर्न सक्नुहुन्छ फेभर भनेको कृपा
ठिक छ। के तपाईँ मलाई केही सहयोग गर्न सक्नुहुन्छ भन्ने जस्तो भाव जनाइरहेछ हैन। काम भनेको ठुलो सानो हुन सक्छ। तपाईलाई केही ठुलै काममा पनि सहयोग चाहिने हुन सक्छ अथवा केही सानो काममा पनि सहयोग चाहिने हुन सक्छ। त्यति बेला तपाईले के भन्नुहुन्छ त, क्यान यु डु मी अ फेभर, के तपाईँ ममाथि एउटा कृपा, फेभर भनेपछि कृपा, सो क्यान यु डु मी अ फेभर, के तपाईँ ममाथि एउटा कृपा गर्न सक्नुहुन्छ भनेर तपाईले भन्नुहुन्छ। जब तपाईलाई केही कुरामा सहयोग चाहिरहेको हुन्छ त्यति बेला तपाईले के भन्नुहुन्छ त, के तपाईँ मलाई कृपा गर्न सक्नुहुन्छ भनेर। त्यसै गरी इट्स भेरी काइन्ड अफ यु, इट्स भेरी काइन्ड अफ यु, तपाईको ठुलो दया, तपाईको ठुलो दया। सो काइन्ड भनेपछि दया। फेरि यहाँ पनि के छ त, तपाईलाई केही सहयोग आयो अथवा तपाईले नसोचेको कुरा पूरा भयो भने यति बेला तपाईले के भन्न सक्नुहुन्छ, इट्स भेरी काइन्ड अफ यु, हैन, तपाईको ठुलो दया, मैले नसोचेको कुरा, मैले नचिताएको कुरा पूरा भयो भनेर तपाईले भन्नु पर्दा इट्स भेरी काइन्ड अफ यु, तपाईको ठुलो दया, मेरो ठुलो दुःख टर्यो, हो त्यस्तरी तपाईले भन्न सक्नुहुन्छ। एउटा भाव प्रकट गर्नु पर्यो भने इट्स भेरी काइन्ड अफ यु भन्नुहुन्छ। त्यसै गरी एक्सक्युज मी, एक्सक्युज EXCUSE, एक्सक्युज मी फर बीइङ लेट, क्षमा गर्नुहोस् अथवा क्षमा गर्नुहोला, म ढिलो भए, हैन, म ढिलो अथवा म ढिलो भए अथवा मलाई ढिलो भइहाल्यो, हैन। सो एक्सक्युज मी भनेपछि क्षमा गर्नुहोला भनेर बुझाउँछ, हैन। क्षमा गर्नुहोला, तपाईले चाहिँ कसैको केहीहरू कामहरू गरिराख्नु भएको छ, तपाईले चाहिँ एक्सक्युज मी भनेर ध्यान आकर्षण गर्नुपर्ने छ भने, कसैको ध्यान आकर्षण गर्नुपर्ने छ भने तपाईले के भन्नुहुन्छ त, एक्सक्युज मी भन्नुहुन्छ र तपाईले के भन्नुहुन्छ, म ढिलो भए, हैन, म यस्तो काममा फँसे अथवा यहाँनेरिबाट यहाँनेरिको लागि गाडी आएन अथवा मेरो गाडी बिग्रियो, केही यावत कुराहरू हुन सक्छन्। त्यो बेलामा तपाईले के भन्नुहुन्छ, त्यो त तपाईको गल्तीमा पर्छ, हैन, तपाईको केही बिग्रिएको छ, त्यहाँ गाडी बिग्रियो अथवा बाइक बिग्रियो अथवा तपाईलाई ढिलो भयो आउन भने त्यहाँनेरि तपाईको गल्ती हुन्छ, अरूको त गल्ती छैन, अरू समयमा त्यहाँनेरि आइपुगेको छन्। सो त्यति बेला तपाईले के भन्नुहुन्छ, एक्सक्युज मी फर बीइङ लेट, क्षमा गर्नुहोला म ढिलो भए अथवा मलाई ढिलो भयो। अर्को छ आई एम भेरी सरी फर इट, आई एम भेरी सरी फर इट भनेको मलाई यसको लागि बडो खेद छ, मलाई यसको लागि बडो खेद छ, ठिक छ। सो यसले के बुझाउन खोज्यो भन्दाखेरि मैले के गल्ती गरेँ, हैन, र मैले यो गल्ती मबाट नहुनु पर्ने थियो तर भइहाल्यो भने त्यसको लागि म के हुन्छ त, खेद प्रकट गर्छु। सो आई एम भेरी सरी, मलाई यसको लागि बडो खेद छ, मैले नगर्नु पर्ने काम मैले गरेँ, मबाट नहुनु पर्ने काम मबाट भयो भने के भन्छौँ त, आई एम भेरी सरी फर इट, मलाई यसको लागि खेद छ भनेर भन्न सक्छौँ, ठिक छ। अर्को छ वाइ आर यु so much obliged, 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 obliged to me। सो यहाँबाट तपाईले भन्नुहुन्छ, तपाई म प्रति किन यति कृतज्ञ हुनु भएको, तपाई म प्रति यति कृतज्ञ किन हुनु भएको, ठिक छ। सो तपाई सोच्नुहुन्छ कोही मान्छेले तपाईलाई धेरै राम्रो गरिरहेछ, सोचे भन्दा बढी तपाईमाथि धेरै राम्रो कामहरू गरिरहेछ, तपाईलाई चाहिएको कुराहरू पूरा गरिरहेको छ, तपाईको इच्छा आकांक्षाहरू पूरा गरिरहेको छ भने तपाई सोच्नुहुन्छ यो मान्छेले ममाथि किन यति दया गरिरहेछ अथवा मलाई सहयोग गरिरहेछ, मैले त उसलाई केही पनि गरेको छैन तर पनि उसले मलाई केही कुरा नसोची सहयोग गरिरहेछ भने हामी भन्छौँ वाइ आर यु सो मच अब्लाइज टु मी, तपाई म प्रति यति कृतज्ञ किन हुनुहुन्छ, हैन, वाइ आर यु सो मच अब्लाइज टु मी, मलाई किन यति धेरै सहयोग गरिराख्नु भएको छ भनेर भन्छौँ। सो यसरी हुन्छ।
त्यसैगरी अर्को छ हाम्रो शब्द बेग माई अपोलोजिज। बेग माई अपोलोजिज भनेको के हो त? मेरो तर्फबाट क्षमा याचना गर्नु होला। मेरो तर्फबाट मेरो नेपालीको लागि माफ पाऊ, अलिकति नराम्रो नै छ। मेरो तर्फबाट क्षमा याचना छ अथवा गर्नु होला। सो यसमा पनि तपाईले केही गल्ती गर्नुभयो हैन। बी इज बेग, एम वाई माई, ए पी ओ एल ओ जी आई ई एस, बेग माई अपोलोजिज भन्दाखेरि मेरो तर्फबाट क्षमा याचना गर्नु होला। तपाई त्यहाँ जान भ्याउनु भएन, केही तपाईको काम पर्यो, तर कोही एकदमै इम्पोर्टेन्ट मान्छे हुनुहुन्छ तपाईको लागि, जसलाई तपाईले केही चित्त दुखाउनु भयो अथवा केही नसोचेको काम गरिदिनु भयो भने तपाईले त्यो बेला के भन्नुहुन्छ? बेग माई अपोलोजिज, मेरो तर्फबाट क्षमा याचना छ अथवा गर्नु होला भनेर भन्नुहुन्छ है। यो कुरा भयो। त्यसैगरी अर्को भनेको प्लिज बी सिटेड, प्लिज बी सिटेड एन्ड फिल एट होम। ठीक छ, प्लिज बी सिटेड एन्ड फिल एट होम भनेको के भयो त? यहाँनिर PLEAC, प्लिज, बी SEATED, SEATED, सिटेड एन्ड फिल एट होम, कृपया आरामसित बस्नुहोस् अनि आफ्नै घर जस्तो ठान्नुहोस्। ठीक छ, कृपया आरामसित बस्नुहोस्, आरामसित बस्नुहोस् र आफ्नै घर जस्तो सोच्नुहोस्। ठीक छ, कोही तपाईको घरमा पाहुना आउनु भएको छ र उहाँलाई देखिराख्नु भएको छ, उहाँ चाहिँ त्यति मजाले बस्न सकिराख्नु भएको छैन हैन, अथवा उहाँलाई केही कुरामा अप्ठ्यारो परिरहेको छ, तपाईले केही कुरा माग्न अप्ठ्यारो परिरहेछ, केही सहयोग लिन हैन, उहाँलाई केही अब घर जस्तो महसुस भइरहेको छैन, अथवा कोही नयाँ मान्छे तपाईको घरमा आउनु भएको छ भने तपाईले के भन्नुहुन्छ? कृपया बस्नुहोस्, आरामसित बस्नुहोस्, प्लिज बी सिटेड, कृपया आरामसित बस्नुहोस् एन्ड फिल एट होम, आफ्नै घर जस्तो सोच्नुहोस्। कसैलाई चाहिँ तपाईले एकदम आरामसँग बसाउन चाहनुहुन्छ हैन, कसैलाई चाहिँ एकदमै घरकै यो तपाईकै घर हो, तपाईकै घर जस्तो सोचेर बसे हुन्छ, केही गरे हुन्छ भन्ने जस्तो तपाईले सोच्न चाहनुहुन्छ, उहाँलाई सोच्न बनाउन चाहनुहुन्छ भने तपाईले के भन्नुहुन्छ? प्लिज बी सिटेड, कृपया तपाई आरामसित बस्नुहोस् एन्ड फिल एट होम, आफ्नै घर जस्तो सोच्नुहोस् भनेर भन्नुहुन्छ। अर्को छ डु मी अ लिटल फेभर, डु मी LITTL, लिटल FAVOUR, डु मी अ लिटल फेभर भनेको अलिकति कृपा अझै गर्नुहोस् है। सुन्दा अलिकति अनौठो जस्तो सुनिएला, अलिकति कृपा अझै गर्नुहोस्। सो डु मी अ लिटल फेभर भन्दाखेरि के हो त भन्दा तपाईलाई केही सानो काम गराउनु पर्ने छ हैन। जस्तै के हुन सक्ला त भन्दा तपाई बिजी हुनुहुन्छ हैन, तपाईसँग अलिकति समय छैन, केही सानो काम गर्नुपर्ने हो। जस्तै तपाईको केही किताबहरू कहीँ छुटेको छ, नजिकै छ, तर तपाई आज जान भ्याउनु हुँदैन, भोलि तपाईलाई किताब चाहिरहेको हुन सक्छ हैन, र तपाईको कोही मान्छे चाहिँ त्यही बाटो हिँडिरहेको हुन सक्छ। तपाईले के भन्नुहुन्छ त? डु मी अ लिटल FAVOUR, अलिकति कृपा अझै गर्नुहोस् भनेको मेरो त्यो सानो काम चाहिँ गरिदिनुहोस्, मलाई त्यो सानो काम गरिदिनुहोस्, त्यो मलाई फेभर भने जस्तो। फेभर भन्दाखेरि एउटा केही सानो कामहरू जनाउन पनि सकिन्छ, ठुलो काम पनि जनाउन सकिन्छ, एउटा भन्ने लवज हुन्छ नि, जस ठुलो कामलाई तपाईले एउटा सानो तरिकाले जनाएर त्यसलाई प्रयोग पनि गर्न सक्नुहुन्छ, अथवा सानै कामलाई पनि भन्न सक्नुहुन्छ। सो डु मी अ लिटल फेभर भनेको अलिकति कृपा अझै गर्नुहोस् भनेर भन्यो। त्यसैगरी अर्को छ थ्याङ्क यू फर दी ट्रबल, TROUBLE, ट्रबल, कष्टका निम्ति धन्यवाद, कष्टका निम्ति धन्यवाद।
तपाईले यति धेरै कष्ट गर्नुभयो, यति कष्ट उठाउनु भयो, मलाई यस्तो सहयोग गर्नुभयो हैन। उहाँलाई पनि अप्ठ्यारो पर्थ्यो, परिरहेको थियो, तर तथापि त्यस हुँदाहुँदै पनि तपाईलाई सहयोग गर्नुभयो भने तपाईले के भन्नुहुन्छ त? थ्यांक यू फर द ट्रबल हैन। तपाईले यति कष्ट उठाउनु भएकोमा धन्यवाद, मेरो लागि यति कष्ट उठाउनु भएकोमा धन्यवाद भनेर भन्छौं। ट्रबल भनेपछि के भयो त? कष्ट भयो। थ्यांक यू फर द ट्रबल भनेको यसले यो बुझाउन खोज्नु भएको छैन कि तपाईले मलाई कष्ट दिनुभयो त्यसको लागि धन्यवाद भन्न खोजे हैन है। थ्यांक यू फर द ट्रबल भनेको चाहिँ कष्टका निम्ति धन्यवाद, तपाईले एउटा कष्ट उठाउनु भयो मेरो लागि हैन, त्यो भन्न खोजे हो। मेरो लागि कष्ट उठाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद भन्न खोजेको। त्यसैगरी यहीसँग जोडेर आउन सकेको आई एम सरी, SORR बाइ सरी फर द ट्रबल। ठीक छ, आई एम सरी फर द ट्रबल। आई एम सरी फर द ट्रबल भनेको कष्टका लागि खेद छ। ठीक छ, मैले तपाईलाई कष्ट दिए त्यसको लागि म खेद प्रकट गर्छु। मैले जानेर गरे होइन अथवा मेरो यस्तो इच्छा थिएन भनेर जब तपाईले भन्न चाहनुहुन्छ आई एम सरी फर द ट्रबल भनेर भन्न चाहनुहुन्छ। त्यसको उत्तर के हुन सक्छ भने नो, MENTION, नो मेन्सन प्लिज। नो मेन्सन प्लिज भनेको केही छैन। ठीक छ, यो मेरो एउटा कर्तव्य थियो अथवा मैले गर्न सक्थे। थोरै कष्टले केही पनि असर गर्दैन। कसैलाई सहयोग गर्नको लागि आफ्नो एउटा सहयोगी भावना राख्नुपर्छ भन्ने कुराहरू जनाउन नो मेन्सन, MENTION, नो मेन्सन प्लिज, केही छैन, केही कष्ट भएन भन्न खोज्नु भयो। ठीक छ, अर्को छ व्हाट्स द टाइम प्लिज। ठीक छ, व्हाट्स द टाइम प्लिज। सो व्हाट्स द टाइम प्लिज भनेको कति बज्यो होला। कसैलाई समय सोध्नु पर्ने छ भने टाइम भनेपछि समय भयो, कति बज्यो होला भनेर सोध्नु पर्ने छ भने तपाईले व्हाट्स द टाइम प्लिज भनेर भन्न सक्नुहुन्छ। तपाईले व्हाट्स द टाइम भनेर भन्न पनि सक्नुहुन्छ, तर त्यसमा शिष्टता सुनिएन। तपाईले त्यहाँ जब प्लिज थप्नुहुन्छ त्यहाँनेरि शिष्टताको अर्थ झल्काउँछ त्यसले हैन। तपाईको बोलीमा अलिकति अशिष्टता हुन सक्छ, तर प्लिज भनेर जोडिसकेपछि मान्छेले के सोध्छ त भन्दा ए यहाँनेरि शिष्ट तरिकाले सोधिरहेको छ भनेर सोध्ने गर्छ। त्यसैगरी अर्को भनेको स्योर बाइ अल मिन्स। ठीक छ, स्योर बाइ अल मिन्स भनेको अवश्य नै खुशीका साथ, खुशीका साथ। ठीक छ, यहाँ चाहिँ यो MEANS। सो तपाईलाई केही काम छ, कोहीसँग कोही काम छ भने तपाईलाई सहयोग चाहिएको छ। जब तपाईले भन्नुहुन्छ कि मलाई यो कुरामा चाहिँ अलिकति सहयोग गर्नु पर्यो, जवाफ के आउँछ? स्योर बाइ अल मिन्स, अवश्य नै खुशीका साथ म सहयोग गर्न तयार छु, म तिमीलाई यो कुरामा सघाउन तयार छु भनेर कसैले भन्यो भने इंग्लिशमा के भन्छ त? स्योर बाइ अल मिन्स भनेर उसले भन्ने गर्छ, अवश्य नै खुशीका साथ। ठीक छ, जस्तै अर्को भनेको वुड यु माइन्ड भ्याकेटिङ द VACATING भ्याकेटिङ द लेडिज सीट हैन। एकदमै कडा वाक्य आएको छ। के तपाई महिलाहरूको स्थल खाली गरिदिनुहुन्छ? के तपाई महिलाहरूको स्थल खाली गर्नुहुन्छ? सो सोच्नुहोस्, तपाई हाम्रो नेपालमा, मलाई अरु ठाउँमा त थाहा भएन, तर नेपालमा जुन हाम्रो कति 33% कि 30%, 33% होला जुन सीट खाली गर्ने भनेर दिएको छ, त्यो बसमा कोही सीटमा बसिरहेको छ, महिला सीटमा बसिरहेको छ, महिला चाहिँ उभिराख्नु भएको छ भने तपाईले के भन्न सक्नुहुन्छ? वुड यु माइन्ड भ्याकेटिङ द लेडिज सीट? VACATING। भ्याकेटिङ भनेको खाली गर्नु है, भ्याकेटिङ भनेको खाली गर्नु है। वुड यु माइन्ड भ्याकेटिङ द लेडिज सीट? के तपाई महिलाहरूको स्थल खाली गर्नुहुन्छ? लेडी भन्दाखेरि महिलाको भन्ने पनि आउन सक्छ, लेडिज भन्दाखेरि एउटा कुनै सर्टेन महिलाको जनाउन खोजे हो। एउटा सीटमा 4-5 जना त बस्न सकिँदैन। सो के तपाई महिलाको स्थल, स्थल भनेपछि सीट भन्न खोजे हो, बस्ने ठाउँ जनाउन खोजे हो हैन।
तपाईले स्थलको साटो यहाँनिर आजकल त नेपालीमा सिट पनि प्रयोग नै हुने आइरहेछ हैन। सो महिलाको स्थल खाली गर्नुहुन्छ, वुड यु माइन्ड भ्याकेटिङ द लेडी सिट, यसरी प्रयोग गर्न सक्नुहुन्छ। योर एटेन्सन प्लिज, योर एटेन्सन प्लिज, कृपया ध्यान दिनुहोस्। कृपया ध्यान दिनुहोस् त तपाईले धेरै ठाउँ सुन्न सकेको हुन सक्छ। एयरपोर्टमा तपाईले बोर्डिङ पास लिइसकेपछि अब भित्र छिरिराख्नु भएको छ, भित्र छिरेपछि अब त्यहाँनिर हाम्रो के हुन्छ त माइकमा कृपया ध्यान दिनुहोस्, योर एटेन्सन प्लिज, यहाँनिर यस्तो यस्तो भइरहेछ, यस्तो यस्तो, त्यो भनेको चाहिँ के हो, योर एटेन्सन, ATTEN TION, एटेन्सनले चाहिँ ध्यान बुझाउन खोज्छ, ठिक छ। एटेन्सन भनेको ध्यान दिनु हो। एटेन्सन पोजिसनमा बस्नु भनेको के हो त, ध्यान भएर बस्नु अथवा ध्यान दिएर बस्नु भन्न खोजे हो हैन। चनाखो भन्ने एउटा शब्द पनि आउन सक्छ, चनाखो भन्नु भनेको। सो योर एटेन्सन प्लिज भनेको कृपया ध्यान दिनुहोस् भनेर भन्न खोजे। यो जुन हामी तपाईलाई कुराहरू भनिरहेछौँ यो अलिकति आवश्यक कुराहरू हो, तपाईले सुन्नुपर्ने कुरा हो। सो यो कुरामा ध्यान दिनुहोस् भनेर भने हो, ठिक छ। सो यसरी भन्न सक्यो। त्यसैगरी अर्को शब्द भनेको के युज गर्न सक्यो त भन्दाखेरि मे आई कम इन, मे आई कम इन एकदमै युज सामान्यतः युज भइरहेको शब्द, म भित्र आउन सक्छु भन्ने हो। मे आई कम इन भनेको म भित्र आउन सक्छु। तपाईले एउटा प्रश्नसूचक तरिकाले हेर्नुहुन्छ मे आई कम इन भनेर भन्दाखेरि एउटा तपाईको अनुहारमा चाहिँ प्रश्न झल्किनु पर्यो हैन। म भित्र आउन सक्छु भन्दाखेरि एउटा अनुहारमा चाहिँ क्वेशन मार्क देखिनु पर्यो है। सो मे आई कम इन भनेको म भित्र आउन सक्छु। त्यसैगरी मे आई कम इन पछि तपाईलाई जवाफ आयो प्लिज कम इन, यु आर वेलकम, ठिक छ। भित्र आउनुस्, WELCOME, प्लिज कम इन, यु आर वेलकम भन्दा भित्र आउनुस् तपाईलाई स्वागत छ, ठिक छ। भित्रको मान्छेले चाहिँ भन्नुभयो तपाईलाई स्वागत छ, भित्र आउनुस् भनेर भन्नुहुन्छ भने प्लिज कम इन, यु आर वेलकम। मे आई कम इनको उत्तर भनेको के हुन्छ त, प्लिज कम इन, यु आर वेलकम। प्लिज शब्द थपिएको छ यहाँनिर, उहाँले पनि तपाईलाई एउटा शिष्टताले बोलाइराख्नुपर्छ। जब हामी मे को प्रयोग गर्छौं त्यति बेला के हुन्छ त, यहाँनिर हामीलाई थाहा छैन उत्तर के आउँछ भनेर। उत्तर आउनुस् भित्र पनि हुन सक्छ, म बिजी छु, म अहिले तपाईसँग कुरा गर्न सक्दिन अथवा तपाईको कुरा सुन्न सक्दिन भन्ने आउन सक्छ। सो मेले पनि यहाँ एउटा शिष्टता बुझाउन खोजिरहेको छ है। यो कुराहरू बुझियो। त्यसैगरी अर्को छ वुड यु माइन्ड डुइङ इट, वुड यु MIND माइन्ड डुइङ इट। सो वुड यु माइन्ड डुइङ इट भन्दा के तपाईले यो गर्दिनुहुन्छ, के तपाईले यो गर्दिनुहुन्छ। सो वुड यु माइन्ड डुइङ इट भन्दाखेरि तपाईलाई यदि केही असर पर्दैन, केही प्रतिकूल असर पर्दैन भने के तपाईले यो मेरो सानो काम गर्दिन सक्नुहुन्छ, के तपाईले मेरो यो काम गर्दिन सक्नुहुन्छ भनेर जब हामी कसैलाई सोध्न चाहन्छौं, कसैप्रति एउटा आफ्नो केही काम दिन चाहन्छौं हैन, जुन कामले हामीलाई चाहिँ फाइदा हुन्छ, उहाँलाई होस् नहोस् हामीलाई फाइदा हुन्छ, हामीले के भन्न चाहन्छौं, वुड यु माइन्ड डुइङ इट, के तपाईले मेरो यो काम गर्दिन चाहनुहुन्छ अथवा के तपाईले यो काम गरिदिनुहुन्छ भनेर जब हामी भन्छौं, सो त्यति बेला वुड यु माइन्ड डुइङ इट भनेर सोध्छौं। माइन्ड भनेको तपाईलाई केही असर पर्दैन भने, तपाईलाई केही प्रतिकूल असर पर्दैन भने के यो काम गर्न सक्नुहुन्छ भनेर हामी भन्छौं हैन। अर्को भनेको अब मिठो कुरा आयो, प्लिज पास अन दिस स्वीट डिश, प्लिज पास अन दिस स्वीट डिश। त्यो मिठाईको भाडो, त्यो मिठाईको भाडो यतातिर पाउन। सो स्वीट डिश भनेको के भयो त, मिठाईको भाडो। स्वीट भनेपछि मिठाई। सो स्वीट भनेको गुलियो पनि हुन सक्छ, राम्रो पनि हुन सक्छ, यहाँनिर चाहिँ मिठाईको रूपमा आइपुग्यो है। सो स्वीट भनेपछि मिठाई भयो, डिश भनेको भाडो। सो प्लिज पास अन दिस स्वीट डिश भनेको त्यो मिठाईको भाडो यतातिर पाउन भनेर भन्दाखेरि प्लिज पास अन दिस स्वीट डिश भनेर भन्न सकिन्छ हैन।
त्यसैगरी अर्को भनेको गुड डे टु यु सर। ठीक छ, गुड डे टु यु सर भनेको चाहिँ के हो त, श्रीमानलाई नमस्कार भनेर भन्न खोजेको। तपाईको दिन राम्रो जाओस्, शुभ जाओस्। गुड डे टु यु सर भनेको तपाईको दिन राम्रो जाओस्, शुभ जाओस्, नमस्कार भनेर भन्न खोजे हो है। ठीक छ, त्यसैगरी गुड नाइट एभ्रीबडी। गुड नाइट एभ्रीबडी भनेको चाहिँ के हो भन्दा यसले के जनाउन सक्छ, सबैबाट बिदा पाऊ भनेर पनि हुन सक्छ। सपोज सोच्नुस् तपाई रातिको एउटा केही कार्यक्रममा जानु भएको छ र गुड नाइट एभ्रीबडी भन्दाखेरि तपाईले के भन्नुहुन्छ, बिदा पाऊ भनेर भन्न सके हुन सक्छ। अर्को तरिकाले हेर्ने हो भने गुड नाइट एभ्रीबडी भनेको सबैलाई शुभरात्रि पनि भन्न सकिन्छ। गुड नाइट भनेपछि शुभरात्रि, एभ्रीबडी भनेपछि सबै। सो तपाई कुनै ठाउँबाट निक्लिनु पर्ने छ, रातिको समय छ हैन भने तपाईले के भन्न सक्नुहुन्छ, गुड नाइट एभ्रीबडी, म चाहिँ जान लागेको हैन, सबैलाई के त बिदा पाऊ है, सबैबाट बिदा पाऊ है भन्न खोजे हो हुन सक्छ। अथवा सबैलाई शुभरात्रि भनेर पनि यसलाई बुझ्न सकिन्छ। त्यसैगरी वेल नेभर माइन्ड। वेल नेभर MIND, माइन्ड भनेको हुन्छ नि रिसाउने कुरै छैन। रिसाउने कुरै छैन। ठीक छ, केही छैन यहाँनिर, रिसाउने कुरै छैन। यो कहिलेकाहीँ हुन्छ, मान्छे हो, गल्ती हुन्छ। सो रिसाउने केही पनि कुरा छैन है। त्यसैगरी एनी सर्भिस फर मी। एनी सर्भिस फर मी, सर्भिस भनेको सेवा। ठीक छ, सर्भिसले के जनाउँछ, सेवा। एनी सर्भिस फर मी, मेरो लायक कुनै सेवा, मैले गर्न सक्ने कुनै सेवा छ तपाईको लागि, मैले तपाईको लागि कुनै काम गरिदिन सक्छु भन्ने सोद्धाखेरि चाहिँ एनी सर्भिस फर मी, मेरो लागि कुनै सेवा, मैले तपाईको लागि के काम गरिदिन सक्छु भने त्यति बेला हामी के भन्छौँ त, एनी सर्भिस फर मी भनेर हामीले भनिरहेका हुन्छौँ। ठीक छ, सो हामीले आज चाहिँ विभिन्न शब्दहरू हेर्यौं। गुड म्यानर वर्ड्स इन इङ्ग्लिस, अंग्रेजीमा शिष्टाचारका केही वाक्यहरू हेर्यौं र शब्दहरू हेर्दै हामीले त्यसलाई के गर्यौं त, वाक्यहरूमा पनि प्रयोग गर्यौं। सो कतै बुझ्नु भएन अथवा कतै प्रब्लम भयो, तपाईलाई समस्या पर्यो भने तपाईले चाहिँ हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न सक्नुहुन्छ। तपाईको समस्याहरू प्रस्तुत गर्नु, त्यहाँनेर हामी जति सक्दो तपाईको समस्या सल्भ गर्ने प्रयास गर्छौं। र अरु के प्रब्लम भए तपाईले 9849595895 मा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ। सो आजको लागि यति नै, धन्यवाद। थ्यांक यू फर वाचिङ।